channel.com. युवा संगीतकार साथै गीतकार नवीन रावलको यो गीत डेढ दशकदेखि निरन्तर सांगीतिक आकाशमा छाइरहन सफल सुमधुर आवाजकी धानी व्यक्तित्व अन्जु पन्तको सुमधुर आवाजमा रेकर्डिङ कार्य भइरहेको छ। दर्शकहरू, यो दृश्य हो प्रिस्मा डिजिटल रेकर्डिङ स्टुडियो बबरमालको। यस गीतको एरेन्ज शिवाविकाले गरेका छन्। यो गीत मलाई पनि डमी पठाउनु भएको थियो, मलाई भाइले, नवीन भाइले। अनि यो गीत सुन्दाखेरि नै, डमी सुन्दाखेरि नै मलाई एकदम एक किसिमको मजा लागेको। हाम्रो रेकर्डिस्टमा हुनुहुन्छ हाम्रो भाइ आइडी, अनि मिक्सिङमा श्याम श्वेत रसाइली, त्यस्तै गरेर शब्द सङ्गीत नवीन रावल उहाँको छ, र एकदमै राम्रो हुनहार प्रतिभाशाली चाहिँ सङ्गीतकार रचनाकार हुनुहुन्छ, उहाँ मिठो गायक पनि हुनुहुन्छ। र त्यस्तै गरेर यसको एरेन्जरमा हुनुहुन्छ कृष्ण विक। मनपर्ने गीतहरू यहाँबाट चाहिँ उत्पादन भएका छन्, जस्तै गोर्खापल्टन भयो, त्यस्तै गरेर तिमीले पराई ठानेपछि पराई हुन के भएर, त्यस्तै हाँस्नलाई ओठ खोले आँखाभरि आँसु भयो, अनि मलाई बाँसुरीले रुवायो साइला नबजाऊ बाँसुरी, त्यस्तै गरेर तिर्खा लाग्यो पानी खाएँ मैले के बुराएँ, जस्ता धेरै अनगिन्ती अहिले भर्खर पनि सुर्खे थैली पनि यहीँबाट चाहिँ उत्पादन भएको हो, र सुर्खे थैली 2 पनि पूर्व पश्चिम रेल पनि यहीँबाट रेकर्ड भएको छ। मैले आजभन्दा 7-8 वर्ष अगाडि यो गीतको रचना गरेको थिएँ, होइन, सँगसँगै सङ्गीत पनि तयार गरेको थिएँ। मैले स्पेसल्ली अन्जु दिदीकै लागि भनेर नै यो गीत चाहिँ राखिरहेको थिएँ कि, अनि यति बेला चाहिँ रोशनी म्युजिकबाट मलाई अफर गर्नुभयो एउटा चाहिँ गीत चाहियो भनेर, होइन, अनि यो गीत चाहिँ रेकर्ड भयो। आज अन्जु दिदीको आवाजमा निकै नै मिठो गाउनु भयो, जुन मैले जसरी सङ्गीत गरेको थिएँ, जुन किसिमको मैले एउटा कम्पोज गरेको थिएँ, एकदमै उहाँले राम्रो गाइदिनु भएको छ। मैले सोचेभन्दा राम्रो गाइदिनु भएको छ, पक्कै पनि गीतबाट म धेरै आशावादी छु राम्रो हुन्छ भन्ने। उहाँ अगाडि नै हुनुहुन्छ, नजिकै हुनुहुन्छ, मैले उहाँलाई फर्काउनु खोजेँ, होइन, उहाँ धेरै मान्छे एक किसिमले अन्जु दिदीको फ्यान छन्, अन्जु दिदीको जस्तो आवाज बनाउन धेरै गायिकाहरू हुनुहुन्छ, उहाँको जस्तो आवाज अहिलेसम्म आएको छैन भन्ने सुनिन्छ। अब त्यो किसिमले हामी सबैले एउटा मान्नुपर्ने गायिका, होइन। दिया च्यानल .com को लागि दीपक चामलिङको रिपोर्ट।